justice for Nirmala Pantha. सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार एवं हार्दिक स्वागत छ तपाईँलाई तपाईँको युट्युब च्यानल सुनील टिज नेपालमा। सुनील टिज नेपाल युट्युब च्यानलको आजको यस नयाँ भिडियोमा म तपाईँ समक्ष सिकाउँदैछु, तपाईँ समक्ष यद्यपि एनटिसीको सिम रहेको छ भने कसरी तपाईँको मोबाइल फोनमा सजिलै फ्री टिभी च्यानलहरू हेर्ने, त लाइभ एचडी 24 आवर्स लाइफ टाइम तपाईँले सजिलै हेर्न सक्नुहुनेछ तपाईँको मोबाइल फोनमा या तपाईँ समक्ष कुनै पनि एनटिसीको सिम रहेको छ भने। यति बेला कसरी तपाईँले टिभी च्यानलहरू फ्रीमा हेर्न सक्नुहुनेछ भन्ने कुरा तपाईँले सिक्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। र म तपाईँसम्म छ ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु। सर्वप्रथम तपाईँले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र यस भिडियोलाई तपाईँले स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। र सजिलै तपाईँले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, वाव टाइम भन्ने एप्लिकेसन। यो एप्लिकेसन चाहिँ तपाईँले प्ले स्टोरमा पाउनुहुने छैन, म चाहिँ तपाईँलाई प्ले स्टोरमा पनि सर्च गरेर देखाउनेछु। र यो चाहिँ यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा रहेको छैन, प्ले स्टोरबाट भने गुगलले रिमुभ गरिदिएको छ यो एप्लिकेसनलाई। के कारणले रिमुभ गर्यो त्यो त थाहा छैन, तर चाहिँ तपाईँले यो एप्लिकेसनलाई चाहिँ तपाईँले यहाँनिर वाव टाइम भनेर तपाईँले प्ले स्टोरमा पनि सर्च गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ म तपाईँलाई सर्च गरेर देखाउँदैछु वाव टाइम भनेर। यहाँनिर तपाईँले वाव टाइम भनेर तपाईँले सर्च गर्दै गर्दा यहाँनिर तपाईँले भेट्नुहुने छैन, देख्न सक्नुहुनेछ यहाँनिर त्यो एप्लिकेसन तपाईँलाई भेटाउन यहाँनिरबाट छैन त्यो, किन भन्दा यहाँनिरबाट अलरेडी नै गुगलले चाहिँ डिलिट गरिदिएको छ त्यस एप्लिकेसनलाई। अब चाहिँ म तपाईँलाई ब्याग लैजान्छु र ब्याग लगे पश्चात चाहिँ त्यो एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने म चाहिँ यहाँनिर तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँ चाहिँ तपाईँको मोबाइल फोनको क्रम ब्राउजरमा जानुहोला या तपाईँ जुनसुकै ब्राउजरमा पनि जान सक्नुहुनेछ, म चाहिँ सिम्पली क्रम ब्राउजरमा नै जान्छु। र यहाँनिर गएर चाहिँ वाव टाइम एपीके भनेर चाहिँ यहाँनिर म सर्च गर्छु। तपाईँले पनि वाव टाइम एपीके भनेर यहाँनिर सर्च गर्नुहोला। र तपाईँसम्म चाहिँ यहाँनिर m.apio.comले चाहिँ यहाँनिर तपाईँसम्म चाहिँ यो एप्लिकेसन प्रोभाइड गरेको छ, यसमा चाहिँ तपाईँले सर्च डाइरेक्ट क्लिक गर्नुहोला। यसमा डाइरेक्ट क्लिक गरे पश्चात चाहिँ तपाईँले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ तपाईँसम्म चाहिँ यो एप्लिकेसन आइसकेको छ। र यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ यो एप्लिकेसनकोमा के कस्तो फिचर्सहरू रहेको छन् देख्न सक्नुहुन्छ। नेपाल टेलिकमको नम्बर प्रयोग गरी सजिलै चलाउन सकिने र यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी रिफरल कोड यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँले सम्पूर्ण कुराहरू सिकाउँदैछु। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कुन कुन टिभी च्यानलहरू यहाँ आउँछन्, तपाईँले यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँले डाउनलोड गर्नको लागि यहाँ डाउनलोड एपीके भन्ने अप्सन छ, यहाँनिर तपाईँले ग्रिन आइकन यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरे पश्चात सिम्पली यहाँनिर तपाईँसम्म चाहिँ क्लिक हेयर भन्ने अप्सन आउँछ र यसमा गएर तपाईँले क्लिक हेयर डाउनलोड गर्नुहोला। र यहाँनिर देख्न सक्नुहुन्छ क्यान्सल र डाउनलोड भन्ने अप्सन आउँछ, तपाईँले चाहिँ सिम्पली डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति बेला चाहिँ म यहाँनिरबाट डाउनलोड भन्ने अप्सनमा क्लिक गर्छु र यसरी ओपन गर्छु। र यहाँनिर देख्न सक्नुहुन्छ यसरी म यहाँनिरबाट ओपन गर्छु यसलाई सिम्पली, तपाईँले यहाँ माथि गएर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ यसरी। र यहाँनिरबाट ओपन हुँदैछ देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले इन्स्टल गर्नुहोला, मेरो मोबाइल फोनमा अलरेडी नै इन्स्टल गरिएको छ त्यसकारण चाहिँ म तपाईँलाई ब्याक लैजान्छु र तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ तपाईँको मोबाइल फोनमा इन्स्टल भएको छैन भने। र अब चाहिँ तपाईँले यसलाई कसरी युज गर्ने यहाँनिर म तपाईँलाई देखाउँदैछु। वाव टाइम भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोला। यहाँनिर ओपन गरे पश्चात तपाईँसम्म चाहिँ यहाँनिर एलो बटनहरू क्लिक गर्नुपर्ने हुन्छ, यहाँनिर तपाईँसम्म चाहिँ एलो मागेको छ, तपाईँको मोबाइल फोनबाट पर्मिसन मागेको छ, यहाँनिर एलो बटनमा क्लिक गर्नुहोला। अब चाहिँ तपाईँले यहाँनिर लाइभ टिभी भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला, तपाईँले चाहिँ यहाँनिरबाट लाइभ टिभी हेर्ने हो। अब चाहिँ तपाईँले यहाँनिरबाट तपाईँले तपाईँको मोबाइल नम्बर तपाईँसम्म चाहिँ भएको तपाईँकै मोबाइलमा फोनमा चाहिँ हुनु पर्दैन त्यो नम्बर, तपाईँसम्म चाहिँ साइडमा तपाईँको घरमा भए पनि हुन्छ, जोसँग भए पनि हुन्छ, तपाईँले एकछिनको लागि त्यो त्यसमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ, त्यो कोड तपाईँलाई चाहिन्छ। त्यसकारण चाहिँ तपाईँले त्यस एनटिसीको सिममा रहेको जुन नम्बर हुन्छ त्यो मोबाइलमा त्यो एनटिसीको सिम को नम्बर चाहिँ यहाँनिर तपाईँले राख्नुहोला। यति बेला चाहिँ म यहाँनिर चाहिँ राख्छु र अब तपाईँले यहाँनिर यति बेला मैले राखिसकेको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एनटिसीको नम्बर र आई एग्री भन्ने अप्सनमा चाहिँ म क्लिक गर्छु। तपाईँले चाहिँ तपाईँले पनि आई एग्री भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब चाहिँ तपाईँले सिम्पली साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब चाहिँ तपाईँसम्म चाहिँ इन्टर युर भेरिफिकेसन कोड भनेको छ, यहाँनिर चाहिँ तपाईँको मोबाइल फोनमा एउटा चाहिँ भेरिफिकेसन कोड चाहिँ आउँछ। यति बेला चाहिँ मेरो मोबाइल फोनमा पनि भेरिफिकेसन कोड आइसकेको छ, यहाँनिर मेरो साइडमा अर्को ह्यान्डसेट रहेको छ त्यसमा चाहिँ भेरिफिकेसन कोड चाहिँ आइसकेको छ। अब चाहिँ मैले त्यस नम्बरलाई यहाँनिर टाइप गर्छु र यहाँनिर तपाईँले चाहिँ सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब चाहिँ सबमिट भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ तपाईँसम्म चाहिँ यहाँनिर यो चाहिँ खुल्छ, यहाँनिर देख्न सक्नुहुन्छ यति बेला चाहिँ खुलिसकेको छ।
यद्यपि तपाईलाई त्यहाँनिर रिफरल कोड राख्ने ठाउँ आयो भने चाहिँ तपाईले रिफरल कोड पनि राख्न सक्नुहुन्छ यहाँनिर म तपाईलाई देखाउँदैछु गेट रिफरल कोड भन्ने यहाँनिर देख्न सक्नुहुन्छ यो ZZG7BE2 तपाईले चाहिँ यो रिफरल कोड पनि राख्न सक्नुहुन्छ यद्यपि तपाईले रिफरल कोड पनि माग्न सक्छ त्यसको तलपछि साइन इन गर्दा तपाईले नामहरू पनि राख्नु पर्ने हुन्छ यो चाहिँ मैले अलरेडी नै यो नम्बरबाट एकाउन्ट बनाएको भएर चाहिँ यसरी डाइरेक्ट लगइन भएको छ साथीहरू तपाईले चाहिँ अब चाहिँ यस्तो इन्टरफेस आउँछ तपाईले त्यहाँनिर इन्टर गरे पश्चात र अब तपाईले यहाँनिर नेपाली इन्टरटेनमेन्ट मुभिज यहाँनिर म्युजिक स्पोर्ट्स स्पिरिचुअल इन्टरनेसनल भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ र त्यसै गरी तपाईँले यहाँनिर लाइभ टिभी मुभिज भिडियोज न्युज एफएम तपाईँले चाहिँ यहाँनिर न्युज एफएमहरू पनि तपाईँले न्युज तथा एफएमहरू पनि यहाँबाट हेर्न सुन्न सक्नुहुनेछ यहाँनिर देख्न सक्नुहुन्छ र त्यसै गरी यहाँनिर भिडियोहरू पनि रहेका छन् र त्यसै गरी यहाँनिर मुभीहरू आउँछ र तपाईँले चाहिँ यहाँनिर म एउटा च्यानल चाहिँ प्ले गरेर देखाउँछु तपाईँलाई त्यस्तोमा चाहिँ त्यही गर्ने अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ फुल एचडी चाहिँ तपाईँले च्यानलहरू हेर्न सक्नुहुन्छ नेपाली त्यसै गरी हिन्दी भने कम रहेको छ तर नेपाली च्यानलहरू भने लगभग लगभग सबै च्यानलहरू चाहिँ यसमा रहेका छन् जुन नेपालका राम्रो राम्रो च्यानलहरू टप टप च्यानलहरू चाहिँ यहाँनिर उपलब्ध छन् जस्तै इमेज न्युज 24 टिभी फिल्मी यहाँनिरबाट तपाईँले सजिलै हेर्न सक्नुहुन्छ यति बेला यहाँनिर देख्न सक्नुहुन्छ जनता टिभी च्यानल 4 नेपाल यहाँनिर अर्नीको टिभी यहाँनिर चाहिँ तपाईँले सम्पूर्ण टिभीहरू च्यानलहरू चाहिँ सजिलै हेर्न सक्नुहुन्छ साथीहरू र तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँलाई यो ट्रिक कस्तो लाग्यो यद्यपि तपाईँलाई यो ट्रिक मन पऱ्यो भने तपाईँले यस भिडियोलाई लाइक गर्नुहोला सेयर गर्नुहोला र तपाईँलाई कस्तो भिडियो चाहियो त्यस्तो भिडियो चाहियो भने तपाईँलाई यस भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट पनि लेख्न नभुल्नुहोला र तपाईँलाई कुनै पनि हेल्प चाहियो भने तपाईँले सिम्पली यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ इन्स्टाग्रामको तपाईँले इन्स्टाग्राममा आएर चाहिँ सोधपुछ गर्न सक्नुहुनेछ फलो गर्न सक्नुहुनेछ हस् साथीहरू तपाईँसम्म चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजेल पर्छु हस्त नमस्कार तपाईँको बाँकी पल शुभ रहोस् जय नेपाल।